सुभाष चन्द्र नेवाङको जन्म 11 मार्च 1953मा तथा नेपाली मिति विक्रमी सम्बत 2009 साल फागुन 28 गते इलाम जिल्लाको सुन्तलाबारीमा बुबा रामबहादुर नेवाङ र आमा अपिन्द्रा कुमारी नेवाङको घरमा भएको हो। उनले त्रिभुवन विश्वविद्यालयबाट कानुनमा स्नातक बीएल गरेका छन्। सुभाष चन्द्र नेवाङ यसअघिको व्यवस्थापिका संसदमा सभामुख थिए। त्यसअघि 2048 र 2052मा गरी उनले दुईपटक राष्ट्रिय सभाको अध्यक्षको जिम्मेवारी पनि सम्हालिसकेका छन्। 2056को संसदीय निर्वाचनमा विजयी नेवाङ कानून न्याय तथा संसदीय व्यवस्था मन्त्री सामान्य प्रशासन मन्त्री र संसदको सार्वजनिक लेखा समितिको अध्यक्ष समेत रहिसकेका छन्। नेकपा एमालेको केन्द्रीय सदस्य र कानून विभाग प्रमुख रहेका नेवाङ संविधान सभा सभासदमा इलामबाट निर्वाचित भएका हुन्। अध्ययन र समाज सेवामा नेवाङको रुचि रहेको छ। विद्यार्थी छँदा नै राजनीतिमा लागेका नेवाङ कम्युनिस्ट पार्टीमा प्रवेश गरे र उनी नेकपा एमालेका तर्फबाट कानून तथा न्याय मन्त्री बने। 2064को संविधान सभा निर्वाचनमा इलाम जिल्ला क्षेत्र नम्बर 2 निर्वाचित भई संविधान सभाको अध्यक्षको रूपमा कार्यरत भए। कार्यपालिका र व्यवस्थापिकाको शक्ति प्रभाव न्यायालयमा सेट गर्ने पात्रमा सबैभन्दा अगाडि देखिन्छन् नेवाङ। 2064 र 2070को दुवै संविधान सभामा नेवाङ अध्यक्ष थिए। इलामको सुन्तलाबारी गाउँमा लिम्बू परिवार समुदायबाट आउने भए पनि उनी अभिजात वर्गका हुन्। त्यो जमानामा उनका बुबा रामबहादुर नेवाङ न्यायाधीश थिए र उच्च कुलीन परिवार भएकोले होला उनीमा पहिलो भेटमै आफूभन्दा जुनियरलाई र धेरै सानालाई पनि तिमी भनी सम्मान गर्ने बानी रहेको छ। पारिवारिक कुरा गर्ने हो भने बहुविवाहलाई अपराधिक कार्य माने पनि उनले दुई विवाह गरेका छन् भन्ने भनाई सबैको रहेको छ। तर यसको कुनै पनि प्रमाण हामीलाई प्राप्त भएको छैन, त्यसकारण हामी बहुविवाहतिर जाँदैनौँ। विमर्श न्यूज अनलाइनका अनुसार उनको श्रीमतीको नाम विशालनुमा नेवाङ रहेको छ र हाल उनी आफ्नो श्रीमती र दुई छोरा र दुई छोरीहरूको साथमा काठमाडौँमै बस्दै आएका छन्।